नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। वैदेशिक रोजगारीका लागि आवश्यक सूचनाहरूलाई एकीकृत गरी विश्वसनीय बनाउन राष्ट्रिय आप्रवासी स्रोत केन्द्रमा किन सूचीकृत हुने, स्थानीय तहमा सञ्चालित आप्रवासी स्रोत केन्द्रको भूमिका र महत्वबारे आज हामी वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग विस्तृतमा कुराकानी गर्दैछौँ। 16 वर्षसम्म दुबईमा काम गरी फर्किएर आज उदाहरणीय उद्यमी बन्नुभएका सिन्धुपाल्चोकका विनोद प्रधानको उद्यम कथा पनि छ। दक्षिण कोरियाको कृषि क्षेत्रमा मौसमी कामदार नपठाउन सबै पालिकाहरूलाई सरकारले गरेको आग्रह विशेष जानकारीका साथमा महत्वपूर्ण सूचना सन्देश र खबरहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला। सबैलाई विदेश जानै हतार छ, जानु नै छ भने कुरो बुझेर जाउ न। भिजिट भिसामा त घुम्न पो जाने हो, काम गर्न जानलाई त श्रमिक छ। मेरो त धेरै साथी गएको छ भिजिट भिसामा। त्यही त मैले भनेको, यो गैर कानुनी काम हो। भिजिट भिसामा त भिजिट भिसामा पठाउनेहरू ठगी गरिरहेका छन्। यस्तो ठगहरूको जालमा नफस्नु। मोटो रकम लिएर हामी सोझो युवाहरूलाई ठगिरहेका छन्। के हो, सबै एकैचोटि रुन थाले। सोहन विदेश गएको थियो, राति सुत्यो तर उठेन। बिहान हेर्दा त उसको मृत्यु भइसकेको रहेछ। ओहो, गएको महिना जानकुवाको छोरा पनि बाटो क्रस गर्दा गर्दै दुर्घटनामा परेर मर्यो नि। असामान्य रूपमा यस्ता जोखिम बढिरहेको छ। श्रमिकको रूपमा विदेश जानु पर्दा बाहिरको तापमान, कोठाको तापमानलाई के कति राख्ने बुझिराख्नु पर्छ। गएको देशको ट्राफिक नियम थोरै भए पनि त्यहाँका भाषा र त्यहाँका कानुनको विषयमा पनि जानकारी राख्नु आवश्यक छ। घरबाट विदेशको लागि निस्किने बेलामा नै घरमा पासपोर्ट, भिसा, बिमा, फोटो आदि कागजातहरू सुरक्षित राख्नुपर्छ र वैदेशिक रोजगारमा जानेहरूको लागि सरकारद्वारा दिइने निशुल्क तालिम अनिवार्य रूपमा लिएरै जानुपर्छ अनि भिजिट भिसामा काम गर्न कहिले पनि जानु हुँदैन। वैदेशिक रोजगार बोर्डको सचिवालय, बबर महल, काठमाडौँ। सुरुमा केही खबरहरू। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रम गन्तव्य मुलुकमा श्रमिकका गुनासो सम्बोधन गर्न श्रम सहचारी र काउन्सिलरलाई निर्देशन दिनुभएको छ। साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, बहराइन र कतारका लागि नियुक्त हुनुभएका काउन्सिलर श्रम र श्रम सहचारीको अभिमुखीकरण कार्यक्रम समापनमा मन्त्री श्रेष्ठले श्रमिकहरू दूतावासमा आउँदा पनि आफ्नो समस्या नसुनिएको गुनासो व्याप्त रहेको बताउनु हुँदै श्रमिकका समस्या समाधानका लागि प्रभावकारी भूमिका खेल्न निर्देशन दिनुभयो। श्रमिकको हक अधिकारको संरक्षण, समस्या परेको अवस्थामा उद्धार तथा रोजगारदाता र कामदार बीच भएको विवाद समाधानमा काउन्सिलर श्रम र श्रम सहचारीले भूमिका खेल्नुपर्ने मन्त्री श्रेष्ठले बताउनुभयो। मन्त्रालयका सचिव एक नारायण अरियालले काउन्सिलर श्रम र श्रम सहचारीहरू विदेशी कानून तथा आप्रवासी कामदारको मुद्दाबारे जानकार हुनुपर्ने बताउनुभयो। मन्त्रालयले साउदी अरेबिया, रियादको काउन्सिलरमा देवेन्द्र कार्की र संयुक्त अरब इमिरेट्सका लागि दिनबन्धु सुवेदी तथा बहराइनको श्रम सहचारीमा जमुना काफले र कतारका लागि कृष्ण पौडेललाई नियुक्त गरेको छ। वैदेशिक रोजगार विभागले रोजगारीका लागि मलेसिया जाने श्रमिकको अन्तर्वार्तापछि मात्रै स्वास्थ्य परीक्षण गराउन सबै म्यान पावर कम्पनी तथा स्वास्थ्य परीक्षण गर्ने संस्थालाई निर्देशन दिएको छ। सूचीकृत हुनु अघि नै स्वास्थ्य परीक्षण गर्ने गरेको भन्दै विभागले सबै म्यान पावर तथा स्वास्थ्य परीक्षण गर्ने संस्थालाई नियम अनुसार अन्तर्वार्तापछि श्रमिकको छनौट सूची तयार गरेर मात्र स्वास्थ्य परीक्षण गराउन निर्देशन दिएको हो। कुनै पनि म्यान पावर कम्पनी वा स्वास्थ्य संस्थाहरूले श्रमिकको छनौट सूची तयार हुनु अघि नै स्वास्थ्य परीक्षण गर्ने गरेको पाइएमा कडा कारवाही गर्ने भन्दै विभागले चेतावनी समेत दिएको छ। कार्यक्रममा अब वैदेशिक रोजगार बोर्ड सचिवालयमा रहेको राष्ट्रिय आप्रवासी स्रोत केन्द्रमा स्थानीय तहमा सञ्चालित र सञ्चालनका लागि आप्रवासी स्रोत केन्द्रहरू किन सूचीकरण हुने त भन्ने विषयमा गरिएको कुराकानीतर्फ लागौँ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने नेपाल सरकारको उद्देश्यलाई सहयोग पुर्याउन स्थानीय तहमै सम्बद्ध कामदार तथा उनीहरूका परिवारलाई आधिकारिक सूचना, परामर्श तथा अन्य आवश्यक सेवा प्रदान गर्नका लागि आप्रवासी स्रोत केन्द्र उपकेन्द्र सञ्चालन हुँदै आएको छ।
यी केन्द्र उपकेन्द्रका कार्यलाई व्यवस्थित गर्न आप्रवासी स्रोत केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 दफा 11 अनुसार आप्रवासी स्रोत केन्द्र सञ्चालन गर्न इच्छुक वा सञ्चालन गरिरहेका गैर सरकारी संस्थाहरूलाई सूचीकरण हुन बोर्ड सचिवालयले अनुरोध गरेको छ। साथै सचिवालयले यही असार मसान्तसम्म सूचीकरण हुने म्याद बढाएको छ। यसबारे जानकारी दिनुहुँदै वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ, सुरक्षित वैदेशिक रोजगार सम्बन्धमा सूचना परामर्श दिने कामका लागि हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित सामी परियोजना छ। 156 स्थानीय तहहरूमा आप्रवासी स्रोत केन्द्र सञ्चालित अवस्थामा छ। जो दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जाने उद्देश्यले पासपोर्ट बनाउने प्रक्रियामा हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको स्थानीय भनौँ जिल्ला प्रशासन कार्यालय जाने क्रममा सुरक्षित वैदेशिक रोजगार सम्बन्धमा सूचना दिने परामर्श सेवा दिने काम नै हो आप्रवासी स्रोत केन्द्रको काम। आप्रवासी स्रोत केन्द्रहरूलाई चाहिँ संस्थागत क्षमता अभिवृद्धि गर्ने संस्थागत क्षमता अभिवृद्धि गरेर परिचालन गर्ने काम चाहिँ वैदेशिक रोजगार बोर्ड सचिवालय अन्तर्गत स्थापना भएको राष्ट्रिय आप्रवासन स्रोत केन्द्रले गर्छ। यी कुराहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि आप्रवासन स्रोत केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि छ। त्यो कार्यविधि अन्तर्गत चाहिँ नि सचिवालयमा सचिवालयका कार्यकारी निर्देशकको संयोजकत्वमा एउटा केन्द्रीय तहको समिति छ, व्यवस्थापन समिति छ भने कार्यविधिले स्थानीय तहमा पनि जुन स्थानीय तहमा आप्रवासन स्रोत केन्द्र सञ्चालन भइरहेछ त्यसको समग्र व्यवस्थापनको लागि पनि त्यस्तै एउटा चाहिँ समितिको व्यवस्था कार्यविधिले गरेको छ। भनेपछि कानुनी आधारमै देखेर यो आप्रवासन स्रोत केन्द्रहरू सञ्चालन चाहिँ अब हुन्छ। राष्ट्रिय आप्रवासन स्रोत केन्द्र चाहिँ केन्द्रमा रहेको चाहिँ मुख्य बढी भयो। त्यसले संस्थागत क्षमता अभिवृद्धि गर्ने परिचालन गर्ने लगायत सूचना सम्प्रेषणमा पनि अब एक खालको चाहिँ भनौँ न आधिकारिक सूचनाहरू एकद्वार प्रणालीबाट प्रवाह गर्ने सन्दर्भ होस् र आप्रवासन स्रोत केन्द्रको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा राष्ट्रिय आप्रवासन स्रोत केन्द्र जिम्मेवार हुन्छ। त्यसरी चाहिँ यो कार्यविधिले व्यवस्था गरेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हो भने अहिलेको परिवेशमा वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या फेरि बढ्न थालेको छ। भनेपछि उहाँहरूलाई पूर्ण रूपमा सुसूचित बनाउने सुरक्षित वैदेशिक रोजगारका बारेमा पूर्ण रूपमा सुसूचित गर्ने सिपयुक्त बनाउने सिपयुक्त बनाएर मात्रै कम्तीमा पनि आधारभूत सिप चाहिँ सिकेर जाउन् भन्ने उद्देश्यले सिपयुक्त बनाउने दुईटा महत्त्वपूर्ण काममा अहिले सचिवालय लागिरहेको छ। जुन जुन स्थानीय तहमा आप्रवासन स्रोत केन्द्र सञ्चालित छन् वा सञ्चालित नभएको आप्रवासन स्रोत केन्द्र सञ्चालन नभएको स्थानीय तहले पनि यदि सञ्चालन गर्ने इच्छा अथवा योजना छ भने उहाँहरू सबैलाई स्रोत केन्द्र हाम्रो सचिवालयमा सूचीकरण रजिस्ट्रेसन भन्छौँ रजिस्ट्रेसनका लागि सार्वजनिक सूचना नै प्रकाशन गरेर स्थानीय तहहरू सबैलाई चाहिँ एकदम अनुरोध गरेका छौँ। सोही मुताबिक चाहिँ नै धेरैवटा स्थानीय तहहरूले हामी सञ्चालन गर्छौँ भनेर आशय चाहिँ पत्र हामीलाई प्राप्त भएको छ। अनि जहाँ जहाँ स्थानीय तहमा सञ्चालित छ उहाँले पनि आफूसँग भएको आप्रवासन स्रोत केन्द्र चाहिँ सूचीकरणको लागि पत्रहरू हामीलाई प्राप्त भएछ। आप्रवासी स्रोत केन्द्रहरू र स्थानीय तहले सञ्चालन गर्ने तयारी गरेका आप्रवासी स्रोत केन्द्रहरू किन सूचीकरण हुने? पुनः सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ, हामीले सूचीकरण किन गर्नु खोज्यौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हो होइन। सूचीकरण गर्नुको एकदमै उद्देश्य 3-4 महत्त्वपूर्ण उद्देश्य छन्। त्यो चाहिँ नि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सबैजनालाई अनुरोध गर्न चाहेँ। वैदेशिक रोजगार बोर्डको चाहिँ अब स्थानीय तहमा त्यस्तो शाखा प्रदेश तहमा शाखा यस्तो केही पनि छैन। अब वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्यालाई हेर्ने हो भने र वैदेशिक रोजगार बोर्डले हाल प्रदान गरिरहेका सेवालाई हेर्ने हो भने अब यसले सबै नेपालभरि मात्र होइन नेपाल बाहिर समेत चाहिँ आफ्ना सीमित स्रोत साधन प्रयोग गरेर सेवा दिनुपर्ने अवस्था छ। त्यसको आफ्नो विङ्स आफ्नो शाखा कार्यालय कतै पनि छैन। काम त सबैतिर गर्नु पर्यो फेरि सेवा चाहिँ एकदम चुस्त दुरुस्त एकदम प्रभावकारी ढङ्गले पनि गर्नुपर्ने चुनौती पनि हाम्रो सामु छ। त्यो कारणले गर्दाखेरि मूलत 3-4 काम चाहिँ स्थानीय तहसँगै मिलेर सहकार्य गरेर बोर्डले आफ्नो सेवाहरू प्रदान गर्ने भन्ने योजना मुताबिक
हामीले आप्रवासन स्रोत केन्द्रहरू सूचीकरणको लागि अनुरोध गरेका। अब तीन चारवटा कामहरू के हुन्छ भन्दाखेरि, वैदेशिक रोजगार बोर्डले जुन आर्थिक सहायता प्रदान गरिरहेछ, मृत्यु अङ्गभङ्ग छात्रवृत्ति होइन यी सबै सहायता प्रदान गरिरहेछौँ, त्यो आर्थिक सहायता प्रदान गर्ने काम पनि स्थानीय तहसँगै सहकार्य गरेर स्थानीय तहकै सिफारिसमा जसलाई सिफारिस गरेका छ उहाँको ब्याङ्क खातामा सिधै पैसा जाने गरेर हामीले व्यवस्था गरेका छ, त्यो सहकार्यको लागि एउटा। अर्को मैले अघि कुरा गरेँ सिपयुक्त जनशक्ति तयार गर्ने, जनशक्ति त स्थानीय तहमै छ, स्थानीय तहकै सिफारिसमा वैदेशिक रोजगारबाट समस्यामा फर्किएका होस् वा जान चाहने होस् उहाँको स्थानीय तहकै सिफारिसमा स्थानीय तहसँगै सहकार्य गरेर नि शुल्क सिप तालिम सञ्चालन हामी गर्दैछौँ, यो गरिरहेका छौँ, अब झनै सघन रूपमा सहकार्य गरेर जान्छौँ सिप तालिम प्रदान गर्ने सन्दर्भ। तेस्रो चाहिँ कुरा अहिले क्याबिनेटमा गएको छ, यो वैदेशिक रोजगारबाट फर्केर आउनेहरूको लागि तपाईँको पुनरेकीकरण कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्यो पुनरेकीकरण यो सामाजिक आर्थिक पुनरेकीकरण कार्यक्रम सञ्चालन गर्नको लागि पनि स्थानीय तहसँगै सहकार्य गर्नुपर्छ, स्थानीय तहमै स्थानीय तहकै सिफारिसमा चाहिँ हामीले यो पुनरेकीकरण कार्यक्रमहरू सञ्चालन गर्ने हो, तेस्रो महत्त्वपूर्ण कुरा। र चौथो महत्त्वपूर्ण कुरा यो सूचना दिने कुरो, जुन अहिले मैले कार्यविधिका कुरा गरेँ, आप्रवासन स्रोत केन्द्रको कुरा गरेँ, आप्रवासन स्रोत केन्द्रको समग्र व्यवस्थापन र परिचालन गर्ने सन्दर्भमा पनि स्थानीय तहसँगै हामीले चाहिँ सहकार्य गरेर जाने हो। आप्रवासन स्रोत केन्द्रको परिचालन भन्नाले चाहिँ अब एकातिर त वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सुरक्षित वैदेशिक रोजगार सम्बन्धमा सूचना परामर्श आदि इत्यादि दिने कुरा त भइहाल्यो, तर अघि मैले जुन तिनवटा बोर्डले काम गर्नु खोजेको भनेको छु, त्यो स्थानीय तहसँग सहकार्य गरेर चाहिँ जुन काम गर्नु खोजिरहेको छ, त्यसको लागि स्थानीय तहमा बोर्डको तर्फबाट सहयोगी निकायको रूपमा हामीले आप्रवासन स्रोत केन्द्र त्यसरी हेरिरहेछौँ। हुन त प्रत्येक स्थानीय तहमा हाम्रा रोजगार संयोजक साथीहरू हुनुहुन्छ, तर उहाँहरूको कार्य बोझ उहाँहरूको कार्य प्रकृतिलाई हेर्दाखेरि सहयोगी निकाय त चाहिन्छ होला, सहयोग गर्ने हेल्पिङ ह्यान्ड चाहिन्छ होला, अथवा स्थानीय तहलाई चाहिन्छ होला, किनभने सिप तालिम दिने पुनरेकीकरण तालिम सञ्चालन कार्यक्रम सञ्चालन गर्ने अथवा चाहिँ तपाईँको आर्थिक सहायता दिने सन्दर्भमा अब त्यो भिड बढ्दै गयो भने त सहयोग गर्ने त चाहियो, भनेपछि कानुनी आधार अहिले आप्रवासन स्रोत केन्द्रले कार्यविधि मार्फत पाइसकेको आधारमा यी कामहरू गर्न स्थानीय तहलाई सहयोग गर्ने सहयोगी निकायको रूपमा अब चाहिँ आप्रवासन स्रोत केन्द्र रहने भयो। मैले अलि विस्तृत रूपमा सबभर सबैले बुझ्न सकौँ भनेर यो भनिरहेको छु, र यही कामहरू चाहिँ नितान्त चाहिँ वैदेशिक रोजगारमा जाने वा गएर फर्किएका दाजुभाइ दिदीबहिनीहरूको हित कल्याणलाई नै गर्ने हो, त्यसलाई ध्यानमा राखेर गर्ने हो। त्यसमा बोर्ड सचिवालयले अघि मैले भने नि काठमाडौँमा सचिवालय छ, यसको कतै पनि आफ्नो शाखा कार्यालय छैन, भनेपछि हाम्रो फेरि यो विषय भनेको मन्त्रालय हाम्रो श्रम मन्त्रालय अथवा बोर्ड विभागको मात्रै होइन नि, यो विषय भनेको त सबै होइन, तिनै तहको सरकारको चाहिँ सरकारको विषय भयो नि त, यो तिनै तहको सरकार बिच एकदम नजिक क्लोज सम्बन्ध समन्वय गरेर सहकार्य मार्फत हामी जाने सिलसिलामा यो सबै काम चाहिँ हुँदैछ। वैदेशिक रोजगारमा संलग्न भएको दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको हित कल्याणमा काम गर्ने सङ्घ सरकार पनि अथवा स्थानीय तहको पनि जिम्मेवारी हो, मिलेर काम गर्दा सेवा प्रवाह सरल र सहज हुन्छ, मेरो आग्रह त्यही हो। त्यसैको लागि र उहाँहरूलाई स्थानीय तहबाट मार्फत हाम्रो सेवा जुन प्रवाह हुन्छ उहाँहरूलाई सजिलो होस् भनेर हामीले सूचीकरणको लागि अनुरोध गरे हो, हाम्रो आप्रवासन स्रोत केन्द्रमा अनुरोध गरे हो। मेरो तपाईँको यो कार्यक्रम मार्फत सबै स्थानीय तहलाई मेरो हार्दिक अनुरोध पनि यही छ, मिलेर सेवा गरौँ। वैदेशिक रोजगारको विषयमा जानकारी त सबैलाई नै छ, किनभने यो हाम्रो एउटा हाम्रो समाजको एउटा महत्त्वपूर्ण पाटै भएछ वैदेशिक रोजगार भनेपछि, यसबारेमा अनभिज्ञ कोही हुनुहुन्न, र वैदेशिक रोजगारमा समस्यामा परेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई हित कल्याण गर्ने काम सबै जनप्रतिनिधिको काम पनि हो, आउनुहोस् हातेमालो गरौँ, मिलेर काम गरौँ। उहाँहरू स्थानीय तहमा हुनुहुन्छ, हामी यता सङ्घमा छौँ, हामी मिलेर काम गर्दाखेरि हाम्रो साझा प्रयासले एउटा समस्यामा परेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई सरल सहजतमाबाट सेवा प्राप्त हुन्छ, त्यसमा हामी किन कन्जुस्याइ गर्ने, मेरो आग्रह त्यही हो। त्यही भएर सबैलाई एकपल्ट स्रोत केन्द्रहरू सूचीकरणको लागि पहल गरिदिनुहुन, फेरि पनि यहाँको कार्यक्रम मार्फत सबै स्थानीय तहका प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्छु। अब मौसमी कामदार दक्षिण कोरिया नपठाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको आग्रह विशेष जानकारी। दक्षिण कोरियाका स्थानीय सरकारसँग भगेनी सम्बन्ध कायम गरी कृषि क्षेत्रमा मौसमी कामदार नपठाउन
सबै पालिकाहरूलाई सामान्य प्रशासन मन्त्रालयले पत्राचार गरेको छ। पालिकाहरूले दक्षिण कोरियाको कृषि क्षेत्रमा मौसमी कामदारका रूपमा आफू खुसी कामदार पठाउने प्रक्रिया थालेपछि मन्त्रालयले पत्राचार गरेको हो। अहिले दक्षिण कोरियामा नेपालीहरूलाई रोजगारीका लागि पठाउन वैदेशिक रोजगार विभाग अन्तर्गत इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएस प्रणाली रहेको छ। तर विभिन्न पालिकाहरूले दक्षिण कोरियाको स्थानीय सरकारसँग भगिनी सम्बन्ध कायम गर्नका लागि मन्त्रालयसँग स्वीकृतिका लागि अनुरोध गरेपछि मन्त्रालयले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई रायका लागि पत्र लेखेको थियो। पत्रको जवाफमा श्रम मन्त्रालयले पालिकाहरूलाई वैदेशिक रोजगार ऐन तथा स्थानीय सरकार सञ्चालन ऐन छोटो समयका लागि वैदेशिक रोजगारीमा पठाउने अधिकार नदिएको भनेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्तो कार्य नगर्न सबै पालिकाहरूलाई पत्राचार गरेको छ। अहिले श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयद्वारा नेपाली नागरिकलाई वैदेशिक रोजगारीमा पठाउने कार्यको नियामक, कल्याणकारी र व्यवस्थापकीय कार्य भइरहेको छ। साथै वैदेशिक रोजगारीमा नेपाली नागरिकलाई पठाउँदा श्रम मन्त्रालयले हरेक देशका लागि विभिन्न लागत र सेवा शुल्कको नीति लिएको छ। इपिएस प्रणाली मार्फत कोरिया रोजगारीका लागि जाने श्रमिकको पनि सरकारले निश्चित शुल्क तोकेको छ। रोजगारदाताको तर्फबाट हवाई टिकट र निशुल्क भिसा लगायतका कुराहरू सुनिश्चित भएपछि मात्र सरकारले रोजगारीका लागि जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्दै आइरहेको छ। त्यसैले अहिले स्थानीय तहहरूले भगिनी सम्बन्ध कायम गर्नु र मौसमी कामदारका रूपमा श्रमिक पठाउनु कानुनी र व्यवस्थापकीय दृष्टिकोणबाट समेत उपयुक्त नभएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अन्तिममा अब उद्यम कथाको पालो। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका पाङलाङका विनोद प्रधानलाई अब फेरि कर्म गर्न विदेश जानु छैन। उहाँलाई आफ्नै थाथलोमा उद्यम गर्नु छ, अरूलाई पनि रोजगारी दिनु छ र परिवार सँगै बस्नु छ। सुनौ उहाँको उद्यम कथा। मैले चाहिँ अहिले घाँस खेतीदेखि लिएर बाख्रा पालन गरिरहेको छु कि मैले 2.5 वर्ष भयो। लगभग 12 थरी 13 थरी घाँस रोपिसकेको छु होइन। आफ्नै 60-70 रोप्ने जग्गामा चाहिँ मैले स्टार्टिङ गरेँ अनि त्यसपछि बाख्रा पालनमा चाहिँ अब 160-170 भइसकेको छ। फेरि उन्नत जातको 50% बाख्रा नै मैले 25 वटा मैले अर्डर गरिरहेको छु होइन। आफ्नो उद्यममा आफू उदाहरणीय भएर निस्कने कुरामा ढुक्क देखिनुहुने विनोद प्रधान अहिलेसम्मको लगानी र आगामी बहुद्देशीय योजनाबारे उत्साहित रूपमा भन्नुहुन्छ। लगानी चाहिँ लगभग 72 लाख भइसकेको छ। 15 लाख तत्कालै हामी गर्दैछौँ होइन। बाख्रा प्लस अब खोर बनाइसकेको छु मैले। लगभग 300 बाख्रा अट्ने खोर पनि स्याएको छु। रिसर्च गर्दैछु टुरिज्मको लागि पनि एकदम सम्भावना पुगेको ठाउँ छ हाम्रो। कटेजहरू बनाउने अनि स्विमिङ पुलहरू बनाइदिने फ्रेस हुने क्या। काठमाडौँबाट चाहिँ गएर एकाएक बसेर त्यहाँको लोकल चिजहरू खान पाउँछ होइन। त्यो उत्पादन गर्छु म। अझै जग्गाहरू प्लस गर्दैछु अनि त्यसपछि चाहिँ म चाहिँ घाँस पनि बिक्री गर्छु। बाहिर गएको मान्छेहरू फर्केर आउनु, यहीँ गाउँमा पनि केही गर्न सक्दो रहेछ। मैले पनि त्यही आह्वान गरिरहेको छु, आउनुहोस् होइन। गाउँको जमिनहरू एउटै खाली नराखौँ। अहिले चाहिँ म एउटा समूह बनाउँदैछु मैले त्यो भोटेपछि गाउँपालिकामा चाहिँ हामी चाहिँ अन्न बाली लगाएर पुग्दैन क्या। त्यसले हामी चाहिँ पशु पन्छीबाट चाहिँ धेरै नै माथि जान सकिन्छ भन्ने मैले उदाहरण बनाउनुको लागि पहिला म सफल हुन्छु अनि त्यसपछि चाहिँ म युवा केटाहरूलाई चाहिँ म मेरो सेयर गरेर हुन्छ कि या उहाँले नयाँ फार्म खोलेर हुन्छ कि होइन, त्यो तरिकाले चाहिँ अगाडि बढ्न लागेको छु म। विदेशमा सुरु सुरुमा कठोर परिश्रम गरी 16 वर्षसम्म मेहनती कामदारका रूपमा रहनुभएका विनोद आफ्नो वैदेशिक रोजगारको अनुभव यसरी सुनाउनुहुन्छ। एउटै कम्पनीमा म कन्टिन्यू काम गरेँ कि, जस्तै अल्सेरी कम्पनी भने एउटा चाहिँ दुबईको कम्पनी हो होइन। 3 घन्टासम्म पिएस भएछु, त्यसरी काम पनि गरेँ। त्यो टावरहरूदेखि हामी सबै काम गरेको क्या हामीले। तर अन्डरग्राउन्डमा चाहिँ हामी वाटरफल काम गर्नुपर्ने क्या हामीले। 16 वर्ष 4 वर्ष एकदम दुःख गरेँ। त्यो दुःख गरेकोले चाहिँ मलाई चाहिँ मेरो मेहनत देखेर चाहिँ सुपरभाइजर बनाइदिनु भयो उहाँले। त्यसपछि मैले फेरि एक स्टेप अगाडि सोरेँ। लामो समय दुबईमा रहँदा त्यहाँ मरुभूमिमा कृषिका लागि गरेको मेहनत देख्नुभएका प्रधान भन्नुहुन्छ, मैले उही हुँदै गाउँमा फर्किएर कृषि गर्ने सोच बनाइसकेको थिएँ। तर उहाँ पनि राम्रै कमाई भइरहेका बेला यहाँ आएर पसिना बगाउने सोच चाहिँ कसरी आयो त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। दुबईमै काम गर्दाखेरि त्यहाँ साग रोपेको पनि देखेँ होइन, रुखहरू रोपेको देखेँ। जङ्गल बनाउनुको लागि कति पैसा थोपा सिँचाइ गरेर चाहिँ उनीहरूले कति मेहनत गरेर चाहिँ त्यहाँ चाहिँ काम गरेको देखेँ। यसो सोचेँ हाम्रो देशमा त सबै छ। पछि चाहिँ मैले लगभग महिनाको 1.5-2 लाखसम्म मैले कमाउँथेँ कि महिनामा। मेरो सोचमा चाहिँ एउटा घर बनाऊ होइन, घर बनाइसकेपछि चाहिँ काम के गर्छु भन्ने सोच्दाखेरि चाहिँ कृषि नै हो जस्तो मनमा लाग्यो क्या। किनकि यहाँ त यति थोपा सिँचाइ गरेर चाहिँ मरुभूमिमा चाहिँ यसरी फलाउँछ भने हाम्रो देशमा के फल्दैन
छैन जस्तो लाग्यो क्या. आफ्नो गाउँमा चाहिँ फेरि पानीको सुविधा पनि मजाले छ, जमिन पनि छ, होइन प्रकृतिले यति राम्रो ठाउँ दिएको छ, त्यसलाई किन सदुपयोग नगर्ने भन्ने कुरा आयो क्या. दुई तिनचोटि छुट्टी आउँदाखेरि पनि गाउँमा विरक्त लाग्यो क्या, बाँझो जग्गा होइन, ल बाबु हाम्रो त घरकै छेउमा पनि जनावरहरू आएर खाइदिन्छ, युवा केटाहरू सबै विदेश जानुभयो भन्नुभयो होइन. त्यसपछि मेरो मन चेन्ज भयो क्या. अनि घर बनाइसकेपछि चाहिँ मेरो मनमा चाहिँ के लाग्यो भने, जुन अहिले मलाई जोस जागर छ, अब यहीँ बसिरह्यो भने त मलाई पैसा नकमाउने कमाउँछु, तर अहिले जुन मेरो दिमागमा आइरहेको सोच पछि मलाई आउँदैन, बरु अहिले नै निस्कि भनेर चाहिँ मेरो मनले भन्यो होइन. घर उठाएको ऋणहरू थियो त्यो सबै कम्प्लिट गरेर मात्र मैले पुर्खौली जग्गामा 5 लाखले सुरु गरेँ. त्यसमा चाहिँ मेरै आफ्नै दाईलाई पनि राखेँ होइन. त्यसपछि ठुलो स्कुलमा काम गर्दा पनि राम्रो हुँदो रहेछ भन्ने सोचमा आयो होइन. त्यसपछि फेरि मेरो माइजी हुनुहुन्थ्यो इराकमा होइन, उहाँले पनि बाबु म पनि नेपालमा आएर केही गर्न चाहन्छु भन्नुभयो, उहाँलाई पनि सेयरमा राखिदिएँ होइन. अहिले काठमाडौँमा एउटा टिम छ अनि हाम्रो गाउँमा एउटा टिम छ होइन, 50-50 सेयरमा. पशुपालनमा आमदानी गर्न केही वर्ष पर्खनु पर्ने बताउँदै उहाँ आफ्नो उद्यमको वर्तमान अवस्था र लक्ष्य बारे यसो भन्नुहुन्छ. जुन अहिले चाहिँ हाम्रो अलिअलि व्यापार पनि भइरहेछ होइन, माग त कति छ कति त्यहीँ पुग्दैन होइन. तर हामीले चाहिँ सुरुमा चाहिँ हामीले केमा लगानी गरेका छौँ भने, घाँस र हामीले चाहिँ यो जुन खोरहरूलाई चाहिँ ध्यान दिइरहेछौँ कि. यसलाई अगाडि बढाइसकेपछि नाफा त नहुने कुरै हुँदैन होइन. तिनजना अहिले मसँग काम गर्ने भाइहरू हुनुहुन्छ, प्लस अनि हामी जुन परिवारहरू छौँ टोटल हामी 8 जना जस्तै विदेशमा बिहान उठेर चाहिँ बेलुकासम्म खटिरहेको, त्यसरी नै खटिरहेको छ क्या. हामी म चाहिँ के भन्छु भने, बाख्रा पालेपछि आजको भोलि नाफा हुँदैन त्यसमा होइन. 4 वर्षपछि चाहिँ 300 अनुमान गरेको छु खसी उत्पादन गर्ने होइन. हुन त मैले स्रोत केन्द्र पनि बनाउनु लागेको छु होइन, ब्याट बोकाहरू पनि उत्पादन गर्ने त्यो लक्ष्य पनि छ मेरो. अनि मलाई लाग्छ एकजनाको भागमा चाहिँ मैले चाहिँ 1 लाख रुपियाँ चाहिँ कहीँ नजाने गरी चाहिँ म बनाउने मेरो लक्ष्य छ. आफू जति वर्ष विदेश बसेको त्यति नै वर्ष यता बाँझो रहेको जमिन निकै दुःखले व्यवसायिक कृषिका लागि तयार पारेको सम्झँदै उहाँ भन्नुहुन्छ, बाख्रा पालन सुरु गर्नु अघि निकै अध्ययन र भ्रमण पनि गरे. म दुबईबाट सोच बनाएर आइसकेपछि 3 महिना चाहिँ मैले चाहिँ फार्महरू मैले भिजिट गरेँ. सुरुमा घाँस रोप्न थालेँ अनि त्यसपछि 4 बाख्रा स्टार्ट गरेँ होइन. दाईलाई जिम्मा लगाएर म फेरि फार्महरू भिजिट गरेँ, धेरै जिल्लाहरूमा पुगेँ कि. म धेरै कुराहरू सिकेँ, सिकिसकेपछि फेरि मैले स्मार्ट कृषिबाट चाहिँ मैले ट्रेनिङ लिएँ, सिकेर मात्र मैले काम गरेको. मान्छेलाई भन्दा पनि बढी केयर गर्नुपर्छ बाख्रालाई पनि. सबै थोक मिलेपछि बाख्रा पाल्नलाई एकदमै राम्रो हुन्छ र आफूलाई रमाइलो पनि लाग्छ. 15 वर्ष बाँझो रहेको जमिनलाई पनि मैले चाहिँ एकदमै दुःख गरेँ हामीले, अनि त्यही सफा गर्ने क्रममा चाहिँ मलाई चाहिँ सर्पले पनि टोकेर 1 महिनासम्म उपचार पनि भयो कि काठमाडौँमा. अहिले त्यो फल पाइसकेपछि अहिले युवा केटाहरूले चाहिँ धेरै ठाउँबाट चाहिँ मलाई फोन, पहिला त मलाई बौला पनि भनेको थियो, दुबईमा यति राम्रो पैसा कमाइरहेको मान्छे चाहिँ यो मान्छे बौला भयो भन्थ्यो कि. त्यस्तो धेरै नै सङ्घर्ष गर्यो, अहिले आएर चाहिँ म चाहिँ एकदम खुसी छु कि सबैले मलाई सम्झिनुहुन्छ होइन. धैर्य र मेहनत नै सफलताको सूत्र हुन्छ भन्ने बुझ्नुभएका विनोद प्रधान विदेशमा सामान्य श्रमिकको आमदानी र यहाँ आफ्नै भूमिमा गरिने उद्यमको लेखाजोखा गर्दै आफ्नो अनुभव अनुसार अन्तमा भन्नुहुन्छ, हामी आफैले चाहिँ आफ्नै ठाउँमा चाहिँ काम गर्न लाज मानेर चाहिँ हामी अगाडि बढ्न नसकेको हो होइन. तर तपाईँको 10 रोपनि जग्गा छ भने मसँग आउनु, तपाईँहरूलाई चाहिँ महिनाको यति कमाइ हुन्छ भनेर चाहिँ म सल्लाह दिन सक्छु. खाडी मुलुकमा नर्मली लेबरमा गयो भने 20-25 हजार हो त्यहाँ बस्ने भनेको, बाँकी त खर्च नै हुन्छ. तपाईँसँग 10 लाख पैसा छ भने 5 लाखबाट सुरु गर्नुहोस्, 5 लाख रुपियाँ तपाईँ ब्याङ्कमा राख्नुहोस् होइन, दर्ता गर्नुहोस्, मजाले डकुमेन्टहरू पुरा गरिदिनुहोस् होइन. गरेर काम गरिदियो भने तपाईँले नेपाल सरकारले सहयोग पनि गर्नुहुन्छ, खोर सुधारको लागि पैसा आउँछ होइन. राम्रोसँग काम गर्नुभयो भने अनुदानको रूपमा बोका पनि पाउँछ. अनि त्यसपछि तपाईँको 10 लाख पैसाले तपाईँले 50 वटा मात्र बाख्रा उत्पादन गर्यो भने 2 जना युवाहरूलाई तिरै जानु पर्दैन कि, 30-40 हजारदेखि माथि नै कमाइन्छ. म चाहिँ काम गर्ने मान्छे राखेर चाहिँ पैसा कमाउँछु भन्ने सोचमा हुनुहुन्छ भने त्यो गलत हो. पहिला आफू खट्ने हो, जस्तै म पनि अहिले सफलमै जम गर्दैछु म होइन, त्यो चाहिँ मेहनत नै हो अनि हरिस खानु भएन. सिप सँगै मेहनत गरौँ बहेर, सिप सँगै मेहनत गरौँ. वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईँलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886-4625-08 पनि सम्पर्क गर्न सकिन्छ. यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ. सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला.
अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौ। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अरियाल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।